नमस्कार। आज हामी दोस्रो दिन फेरि टपिक्स यही स्टेटमेन्ट अफ एक्सपेन्डिचरको लागि दोस्रो टपिक्स लिएर आएको छौँ। म रिङ्कु कुमार कौशल, नवज्योति बोर्डिङ स्कुलबाट है। अब हामी आज फेरि एउटा स्टेटमेन्ट अफ एक्सपेन्डिचरको प्रब्लम सल्भ गर्न गइरहेका छौँ। प्रब्लम यहाँ छ 2069 इयरमा आएको ओल्ड इज गोल्डबाट हो क्वेसन। तपाईँलाई फर्मेट यहाँ तपाईँलाई क्वेसन यहाँ बोर्डमा देखाएको छ। एनुअल बजेट दिएछ, एनुअल बजेट एक्सपेन्डिचर अप टु पौष, एक्सपेन्डिचर अप टु मार्च अनि एडिसनल इन्फर्मेसनमा टोटल रिभल्भिङ फन्ड, पेटी क्यास ब्यालेन्स र एडभान्स स्यालेरी ल यो सब दिएको छ र यसलाई हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरको फर्मेटमा भर्ने कोसिस गर्छौँ। फर्मेट पनि यहाँ बनाइसकेछौँ है। ल सबभन्दा पहिला त हामीले अब यो बजेट हेड्सहरू लेख्छौँ। बजेट हेड्सहरूमा स्यालेरी, त्यसको बजेट हेड नम्बर 21111, इलेक्ट्रिसिटी एन्ड वाटर सेकेन्ड टपिक्स 22111, त्यसपछि फ्युल 22211 अनि त्यसपछि अफिस मेटेरियल 22311 अनि फर्निचर 29311 भनेर यो लेखियो। अब त्यसपछि अर्को दिएको छ एनुअल बजेट। एनुअल बजेटलाई एनुअल बजेट एप्रोप्रिएसनमा लेख्छौँ। कति छ भने स्यालेरीको लागि 1,30,000, सरी एनुअल बजेट है 4 लाख, इलेक्ट्रिसिटी एन्ड वाटर हो यो वाटर, इलेक्ट्रिसिटी एन्ड वाटर 80,000, फ्यूल 60,000, अफिस मेटेरियल 90,000 अनि फर्निचर 50,000। यो एनुअल बजेट क्वेसनले दिएको थियो, त्यो राखियो। अब फेरि आयो दुईटा आइटम, एक्सपेन्डिचर अप टु पौष र एक्सपेन्डिचर अप टु मार्च। ल यो दुईटालाई फेरि हामीले छुट्याउनु पर्ने भयो। यो छुट्याए जस्तै हिजो क्लासमा मैले बताएको थिएँ करेन्ट इयर र प्रिभियस इयर भनेर छुट्याउने। त्यस्तै यहाँ दियो एक्सपेन्सेस अप टु पौष, एक्सपेन्सेस और एक्सपेन्डिचर अप टु मार्च छ। ल यसमा त दुईटै अप टु छ हैन, दुईटै अप टु दिएको छ भनेपछि अप टु भनेको कलम हाम्रो दुई कुन कलम हो भन्दाखेरि कलम 2 र कलम 6। यो दुईटालाई हामीले अप टु कलम भन्छौँ। यसको बारेमा हामीले प्रिभियस क्लासमै पढिसकेका थियौँ है। फेरि एकचोटि भनिदिन्छु। कलम यसमा मेन चिन्नु पर्ने भनेको कलम 1, 2 र 3 लाई हो। अब 1 भनेको कुन मन्थ हो भन्दाखेरि हामीले करेन्ट मन्थ भनेर पढ्छौँ जहिले पनि। 1 भनेको करेन्ट मन्थ कलमको लागि हुन्छ, 2 भनेको प्रिभियस मन्थको लागि हुन्छ, प्रिभियस लास्ट मन्थको लागि हुन्छ भने कलम 6 भनेको फेरि के हुन्छ, करेन्ट मन्थको लागि नै हुन्छ। भने यो तीनटा कलम हो। अब यसमा पनि करेन्ट र प्रिभियस चिन्हको लागि एक्जाम्पल प्रिभियस क्लासमा हेर्नु होला, त्यहाँ हामीले यसको बारेमा पढेको थियौँ कि कसरी करेन्ट र प्रिभियस चिन्ने। त्यही अनुसार यहाँ दिएछ पौष र माघ। पौष र माघ दुईटा अलग अलग मन्थ दिएको छ भनेपछि पौष भनेको पौष र माघमा पछि आउने मन्थ माघ हो, त्यही भएर माघ के हुने भयो, करेन्ट। माघ भनेको करेन्ट हो, पौष भनेको के हो, प्रिभियस। भनेपछि यसरी छुट्टियो। पौष र माघमा माघ करेन्ट, पौष प्रिभियस। अब माघ र फाल्गुन हुन्थ्यो भने फाल्गुन करेन्ट हुन्थ्यो, माघ के हुन्थ्यो, प्रिभियस। यसरी गरेर छुट्याउने हो करेन्ट र प्रिभियस। अब यहाँ हामीले छुट्याइसक्यौँ। यो भनेको के रहेछ, माघ भनेको करेन्ट मन्थ हो भनेपछि यो यदि माघ करेन्ट मन्थ हो भने अप टु माघ भनेको कुन हुने भयो भन्दाखेरि अप टु कलम भनेको दुईटा छ, कलम 2 र कलम 6। कलम 2 भनेको प्रिभियस अप टु हो, कलम 6 भनेको करेन्ट अप टु हो। भनेपछि करेन्ट अप टु भनेपछि कुन हुने भयो, माघ भनेको करेन्ट हो भने करेन्ट अप टु भनेको यो भयो कलम 6। भनेपछि माघ भनेको हाम्रो करेन्ट मन्थ हो अनि माघ अप टु भनेको कलम 6 हो। भने पौष भनेको के भयो, प्रिभियस, अनि प्रिभियस अप टु भनेको के हो, कलम 2। भनेपछि कलम 2 भनेको प्रिभियस अप टु भयो। भनेपछि यो भनेको पौष हो। तर हामीले लेख्दाखेरि कुन मन्थ लेख्छौँ गरे सबैमा
करेन्ट मन्थै युज गर्छन्, त्यही भएर माघ सबैमा माघै राखेर गर्ने हो। यहाँ माथि अफिसमा फर द मन्थ अफ माघ। ल अब सुरु गरौँ राख्ने भयो, छुट्याइसक्यौँ। कलम 6 भनेको एक्सपेन्डिचर अप टु माघ वाला कलम 6 मा लेख्ने भनेपछि एक्सपेन्डिचर अप टु माघ सबभन्दा लास्टमा छ। एक्सपेन्डिचर अप टु माघ भनेर कति भन्दाखेरि 1,68,000 यो भयो। कलम दिएको 30,000, 25,000, 40,000, अर्को पनि 25,000 यो भयो कलम 6 को। र अर्को एक्सपेन्डिचर अप टु पौष भनेको के हो गरे कलम 2, त्यही भएर कलम 2 मा लेख्दिने 1,30,000, 25,000, 25,000 अनि त्यसपछि अर्को छ फ्युल 20,000 अनि फेरि अफिस मेटेरियल 30,000 अनि फर्निचरमा छैन। ल यो भयो। ल क्वेसनले दिएको हामी कलम राखिदियौँ। हेर्नुस् बजेट हेड्सहरु, बजेट हेड्समा लेख्यौँ स्यालेरी, इलेक्ट्रिसिटी एन्ड वाटर, फ्युल, अफिस मेटेरियल, फर्निचर आइटमहरु। बजेट हेड नम्बर यो क्वेसनमा दिएको छैन, त्यही भएर तपाईले याद हुनु पर्यो। यसको लागि अब बजेट सिट हेर्न सक्नुहुन्छ, त्यसमा नम्बरहरु दिएको हुन्छ। स्यालेरीको नम्बरहरु लेख्ने, स्यालेरीको आफ्नो, यसको आफ्नो, सबैको आफ्नो आफ्नो हुन्छ। त्यो टपिकको नम्बर लेख्ने। अनि एनुअल बजेट जुन थियो एनुअल एप्रोप्रिएसन बजेटमा राख्यौँ। अनि दुईटा बजेट थियो, क्वेसन दिएको थियो पौष र माघ। पौष र माघमा दुईटै अप टु थियो। अप टु भनेको कलम 2 र कलम 6 हो। पौष र माघ मध्ये माघ के हो करेन्ट हो भने करेन्ट अप टु भनेको कलम 6, प्रिभियस अप टु भनेको कलम 2 यसै राखियो। अब पछि आयो कलम 1। अब कलम 1 कसरी निकालिन्छ भन्दाखेरि हामीले पहिलाको क्लास पढ्दाखेरि यसको बारेमा पढेको थियौं। के भन्दाखेरि कलम 6 भनेको के लेखेको थियौं गरे कलम 1 र 2 जोड्यो भने कलम 6 हुन्छ भनेर पढेको थियौं हैन। भने यदि 6 1 र 2 जोडेर हुन्छ भने कलम 1 निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि कलम 6 बाट कलम 2 के गर्दिने माइनस गर्दिने। 6 बाट 2 लाई लेस गरिदिएपछि आयो कलम 6 माइनस कलम 2 हैन। भने 168 माइनस 130,000 त्यसै 168,000 माइनस 130,000 गर्दाखेरि कति भयो भन्दाखेरि 38,000। 30,000 माइनस 25,000 5,000। 25 माइनस 20,000 5,000। 40,000 माइनस 30,000 10,000 अनि 25,000 माइनस 0 25,000। ल एक लाइन छोडेर यहाँ टोटलको लाइन खिच्दिने यो भयो। अनि अब बच्यो लास्ट कलम। लास्ट कलम भनेको बजेट ब्यालेन्स हो। बजेट ब्यालेन्स भनेको के हो गरे भनेको 5 माइनस 6 हो। भनेपछि 5 कलम यो हैन 1 2 3 4 5 5 माइनस 6 भने 4 लाख माइनस 1,68,000 भनेको हुन्छ 2,32,000। 80 माइनस 30 50,000। 60 minus 25 35,000। 90 minus 40 50,000। 50 minus 25 25,000। ल कलम 2 छोडेर बाँकी सबै कलम जोड्दियौ। कलम 2 लाई छोड्ने है, यो जोड्ने हैन अहिले भर्खर यसमा मिलाउनु पर्छ। र छोडेर बाँकी सबै जोड्दिनुस्। यो रे 43 48 58 58 भनेपछि यो के भयो 83,000 हैन। 83 यो कलम छोड्दिए त पछि जोड्छौं। अब यो 4,80 5,40 6,30 6,80,000 यो बुकमा पनि सायद दिएछ के टोटल त भयो। क्वेशन 168
भनेपछि कति भयो 50 90 90 120 120 भनेपछि 288,000 यो भयो 60 110 160 160 र 2 भनेपछि 2 392,000 392 भनेपछि 290 680 भयो ठीक छ ल अब यो कलम 2 मा हामीले प्रिभियस क्लासमा पनि यसको बारेमा पढेका थियौं अब ध्यान दिएर फेरि सुन्नुस् यहाँ राख्ने भनेको जहिले पनि के हुन्छ गरे एनुअल बजेट रिलिज क्वेशनले जुन एनुअल बजेट रिलिज भनेको हुन्छ त्यो यहाँ राखिन्छ है बजेट रिलिज भनेर दिएको हुन्छ हैन बजेट रिलिज जस्तै यहाँ क्वेशनले टोटल रिभल्भिङ फन्ड 3,40,000 दिएछ टोटल यदि तपाईले ब्यालेन्स दिन्छ भने ब्यालेन्स यहाँ राख्छौं भने थियौं अस्ति क्वेशनमा हिजो गरे क्वेशनमा हामीले पाथ्यौं त्यसमा ब्यालेन्स दिएको थियो त्यसलाई हामीले यहाँ राखेर बल्ल मिलाएको थियौं भने यहाँ त के दिएछ टोटल दिएछ टोटल भनेको यहाँ तल हुन्छ 3,40,000 यहाँ हुन्छ भने यो जोड्दा त 3,40,000 छैन त्यही भएर यसमा हामीले ब्यालेन्सिङ फिगरको रूपमा जति पुग्दैन त्यसलाई थप्छौं त्यो नै के हो रिभल्भिङ फन्ड ब्यालेन्स रिभल्भिङ फन्ड ब्यालेन्स अथवा ब्यालेन्सिङ फिगर जे लेखे पनि भयो यही हो भनेपछि यो अब हामीले निकाल्नु पर्यो 340 बाट यो सब लेस गर्ने 130 150 180 2,05,000 भनेपछि 2,05,000 माइनस 3,40,000 गरे भने कति थप्नु पर्यो 1,35,000 हैन ल 1,35,000 ल भयो कलम पुरा भयो यसरी मिलाउने फेरि है यो राम्ररी बुझ्नुस् क्वेशनले एनुअल बजेट टोटल एनुअल बजेट रिलिज टोटल रिभल्भिङ फन्ड रिलिज यो भनेको टोटल भनेको यहाँ तलको लागि हुन्छ यो टोटल कलम 2 को टोटललाई भन्छौं यो तर ब्यालेन्स भन्छ भने ब्यालेन्स फेरि यो हो अब यही कुरा क्लियर भएर यदि ब्यालेन्स भन्दैछ भने तपाईले यहाँ राखेर अनि जोडेर भन्दै यो टोटल लेख्ने अनि टोटल दिइराखेछ भने टोटल यहाँ लेख्ने अनि यसबाट यो सब लेस गरेर ब्यालेन्स निकाल्ने है ल यो तरिकाले यो कलमको कुरा भयो अरु कलम 1 2 3 6 चिन्नु पर्यो त्यो अनुसार मिलाउने अनि यो बनिसकेपछि बल्ल हाम्रो अब यो फर्मेट मिलाउने हो यो फर्मेट मिलाउने त हरेक क्वेशनमा सेम छ जस्तै हामीले प्रिभियस क्लासमा मिलाएको थियौं सेम त्यही रुल टोटल रिलिज अप टु कुन मन्थ राख्नु पर्छ गरे भन्दाखेरि हामीले अब सबै करेन्ट मन्थको लागि गर्छौं भने करेन्ट मन्थ हाम्रो के हो माघ हो त्यही भएर सबैमा माघ लेख्दिनुस् यहाँ पनि माघ जहाँ मन्थ छ सबैमा मन्थमा माघै युज गर्ने हो ल यसमा राख्ने भनेको के हो भन्दाखेरि रिलिज भनेको यहीलाई भन्छौं कति लेख्ने 3,40,000 लेखे थियौं के गरे टोटल अफ कलम 2 को टोटल राख्ने हो यहाँ आयो यसमा फेरि के भने लेखे थियौं टोटल अफ कलम 6 भने 6 को टोटल कलम 6 भनेको यो यसको टोटल कति छ 2,88,000 भयो कलम 2 को टोटल यो भयो यसमा राखिन्छ कलम 6 को टोटल यो टोटल एक्सपेन्डिचरमा राखिन्छ मा अनि अनक्लियर एडभान्स वा क्वेशनले दिएछ भने लेख्ने जस्तै हेर्नुस् दिएछ त्यहाँ एडभान्स स्यालेरी भनेपछि एडभान्स स्यालेरी हामीले एडभान्स स्यालेरी दिएको थियौं त्यो अझै क्लियर भएको छैन क्वेशनले केही पनि भनेन भनेपछि त्यो क्लियर भएको छैन त्यही भएर त्यो के भयो अनक्लियर एडभान्समा राख्न अनि नेट एक्सपेन्डिचर भनेको के गरे थियौं भन्दाखेरि टोटल एक्सपेन्डिचर 288,000 माइनस एडभान्स किनकि एडभान्स टोटल एक्सपेन्डिचर भनेको टोटल एक्सपेन्सेस भयो त्यसमध्ये 10,000 क्लियर भएको छैन भनेको क्लियर मतलब त्यो खर्च गरेको छैन त्यो मान्छेले त्यही भएर हामीले के गर्छौं यो घटाएर एक्चुअलमा हाम्रो नेट एक्सपेन्डिचर कति गरेछ अहिलेसम्म 2,78,000 को मात्रै एक्सपेन्डिचर भएको छ भयो ल यो यता साइडको भयो अब फेरि आयो यो साइड अब यो साइडमा बैंक ब्यालेन्स क्याश ब्यालेन्स अनि यो सब छ ल पहिला क्याश ब्यालेन्समा के राखिन्छ भनेर पढेको थियौं भन्दाखेरि प्रिभियस क्लासमा पेटी क्याश ब्यालेन्स दियो भने यहाँ राख्ने क्वेशनले रहेछ पेटी क्याश ब्यालेन्स 1,000 राखिदिने भयो अब लोन पेबललाई लोन टु बी पेड अथवा टु बी पेड पेबलै भनेर दिन्छ दे छैन
लोन रिसिभेबलमा पनि लोन रिसिभेबल अर पाउनु पर्ने पैसा कसैलाई हामीले डिपोजिट दिएको थियौँ त्यो पैसा पाउन बाँकी छ भने त्यो भयो, त्यो सब राख्ने हो। त्यो पनि 200 यहाँको छँदै यो पनि 0 भयो। ल ब्याङ्क ब्यालेन्स निकाल्नु पर्यो। ब्याङ्क ब्यालेन्सको लागि वर्किङ नोट गर्छौँ। के लेखेको थियौँ भन्दाखेरि ब्याङ्क ब्यालेन्स इक्वल ब्याङ्क ब्यालेन्स निकाल्ने तरिका हुन्छ पछाडि है, फर्मेटको पछाडि गर्नु होला यो। ल ब्याङ्क ब्यालेन्स भनेको यही हो हैन। के लेखेको थियौँ कलम 2 को टोटल 3,40,000 माइनस कलम 6 को टोटल सजिलो तरिका है माइनस क्याश ब्यालेन्स 1,000 प्लस लोन रिसिभेबल माइनस लोन पेएबल गर्दा कति भयो 342,88 गर्दाखेरि 52,000 40 यो बच्यो 2 बेला 52 बाट 51,000 51,000 अनि जोड्दाखेरि कति भयो 52,000 ल भयो है। क्याश ब्यालेन्समा पेटी क्याश ब्यालेन्स लेख्यौँ 1,000 अनि ब्याङ्क ब्यालेन्स भनेको फेरि हेर्नु है, ब्याङ्क ब्यालेन्स भनेको के रहेछ भन्दाखेरि यही कलम 2 को टोटल माइनस कलम 6 को टोटल माइनस क्याश ब्यालेन्स प्लस लोन यही छ है, प्लस लेखेको छ प्लस लोन रिसिभेबल माइनस लोन पेएबल गरेर हुन्छ। अनि यो ब्याङ्क ब्यालेन्स राख्ने अनि दुईटा एड गरेर फेरि यहाँ लेख्ने टोटल भयो। ल यो गरेपछि अब समिटेडमा के गर्दै समिटेड भनेकोमा लेख्छौँ ABC पोजिसन एकाउन्टेन्ट हैन। अनि एप्रुभ बाइमा XYZ अनि एप्रुभ गर्नेको हो अफिस हेड। ल यसरी गरेर गरिन्छ। ल यो पनि 6 मार्क्सको लागि भयो। यसरी हिजो हामीले गरेको केसमा कलम 1 र 2 दिएको थियो, आज फेरि के रहेछ फेरि कलम 2 र 6 है। यसरी हुन्छ। त्यही भएर यो पहिला क्लियरली हो मैले त्यो कलम 1 2 र 6 जुन तरिकाले छुट्टाउन सिकाएको थिएँ त्यो अनुसारले छुट्टाउने हो। पहिला त्यो छुट्टाउन नजानेसम्म तपाईँले यो फर्मेट गर्न अलिक गाह्रो पर्छ। त्यही भएर त्यो राम्ररी पहिलाको भिडियोमा त्यो राम्ररी हेरेर कलम 1 2 र 6 कसरी छुट्टाउने त्यो हेर्नु होला अनि त्यो अनुसार कलम छुट्टा राख्नु होला। यति यस्तै क्वेसनहरू आउने यसमा तपाईँले यति कुरा बुझ्यो भने यो 6 मार्क्सको कामले गर्न सकिन्छ।